17औं दिनको ब्रेकफास्टमा म आइसकेँ हो हजुरहरूसँग। मसँग टोटल क्यालोरिज रहेछ 220 क्यालोरिज। 220 क्यालोरिज कसरी भएको छ भनेपछि म तपाईँलाई भनिदिन्छु। आज मसँग रहेछ एउटा बनाना जुन कि 100 ग्राम रहेछ भने 100 ग्राम बनाना रहेछ भनेपछि को क्यालोरिज चाहिँ टोटल 100 क्यालोरिज हुन्छ है। अनि साथसाथै मसँग यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, मसँग यहाँ रहेछ टमाटर, क्यारोट, अङ्गुर, कुकुम्बर अनि सेब है। अलिक थोरै आज राखेको छु किनभनेपछि मैले आज बनाना राखेको छु। बनानामा चाहिँ हाई क्वालिटी एनर्जी हुन्छ। बनानाले गर्दाखेरि हामीलाई क्याल्सियम पनि मिल्छ, फाइबर पनि मिल्छ, हरेक प्रोटिन र भिटामिन्सहरू सबै पाइन्छ यसमा। भिटामिन डीदेखि सबै क्वालिटीहरू पाइन्छ। सो बनाना चाहिँ सबभन्दा बेस्ट हो। तपाईँ आफ्नो मसल्स बिल्ड गर्न चाहनुहुन्छ भनेपछि बनाना सबभन्दा बेस्ट। आजको यो भिडियोलाई धेरै कुरा नगरिकन, धेरै ठुलो कुरा नगरिकन म चाहिँ यो भिडियोलाई स्टार्ट गर्न गइरहेको छु। स्टार्ट गर्दाखेरि म चाहिँ क्यारोटबाट स्टार्ट गर्छु। अनि अरू भेजिटेबलहरूको बारेमा मैले तपाईँलाई भनेकै हो, सबैमा त्यतिकै हुन्छ, तर बनाना चाहिँ नेक्स्ट लेभल हो है। म खाँदै हजुरसँग कुरा गर्छु, तर भिडियो धेरै ठुलो नहोस्। आजकल मेरो भिडियो अलिक कम आइरहेछ, त्यत्रो क्वान्टिटीमा आइरहेको छैन। तैपनि भिडियो म कोसिस गर्छु कि अलिक छिटो अपलोड गरौँ है। अनि सर्ट भिडियो त चाहिँ धेरै एकदमै कम भइसकेको छ। मेरो सर्ट भिडियो मैले धेरै अपलोड गर्न पाइरहेको छैन किनभनेपछि सर्ट भिडियो जहिले पनि म एउटै ठाउँको दिन्छु, ब्याकग्राउन्ड एउटै हुन्छ, त्यही पनि हजुरहरूले एकदम माया गरिदिनुहुन्छ। 5000 6000सम्म भ्युज आउँछ त्यसमा। आई एम भेरी ह्याप्पी, थ्याङ्क यू सो मच फर द्याट। र म चाहिँ त्यो लोकेसन चेन्ज गरेर, ब्याकग्राउन्डहरू चेन्ज गरेर, क्वालिटीहरू इम्प्रुभ गरेर ल्याउँदाखेरि त्यो 5000 चाहिँ 5 लाख 5 मिलियनमा पनि पुग्छ, मलाई त्यस्तो लाग्छ। अनि सर्ट भिडियोहरू चाहिँ म चाहिँ यस्तो चाहिँ यतिकै जहिले पनि वर्क गरेर मात्र आफ्नो फिजिकको बारेमा मात्र भन्ने चाहिँ होइन। म चाहिँ के कसरी खानुहुन्छ सर्ट भिडियोहरूमा म त्यो अपडेट दिइरहन्छु है। पानी कसरी पिउनुहुन्छ, पानी कसरी गरेर कसरी तताएर पिने, पानीमा के मिक्स गर्दाखेरि त्यसको इम्युनिटी हाई हुन्छ, एनर्जी बुस्टर बन्छ भनेपछि सबै त्यो म आउने दिनमा भन्छु। तर अहिले चाहिँ अलि टाइम नभ्याएर है। आफ्नो खानालाई कसरी कन्ट्रोल गर्नुहुन्छ भनेर मैले हिजो पोस्ट गरेको थिएँ, त्यसमा त्यति डिपली एक्सप्लेन गरेको थिएन। तर आगामी दिनमा आउने भिडियोमा नि तपाईँले त्यो बाहिर जाँदाखेरि कसरी जङ्क फुडबाट बच्ने, त्यो नखाने, आफ्नो कन्ट्रोलका इटिङ ह्याबिटलाई कसरी कन्ट्रोल गर्ने, म्यानेज गर्ने, जङ्क फुडहरू नखाने, त्यो सबै भिडियोहरू म लिएर आउँछु। भनेपछि यहाँ चाहिँ बिफिट नेपालमा तपाईँलाई हरेक चिज मिल्छ। तर अहिले चाहिँ स्टार्टिङ हो, त्यही भएर अहिले ढिलो भइरहेको छ। मसँग प्रोपर सेटअप पनि छैन, त्यही भएर मैले गरिरहेको छैन। तर म डेफिनेटली दिन्छु, तपाईँहरू च्यानललाई सब्सक्राइब गरेर राखिदिनु र भिडियोलाई सेयर गरिदिनु। सो सबै कम्प्लिट भइसकेको छ, बनाना मात्र रहेछ है। अब म तपाईँले यो बनानाको भनिदिन्छु। यदि तपाईँले बनाना खानुहुन्छ भने नि, यदि तपाईँको वजन चाहिँ एकदम कम भइरहेछ, तपाईँको मस्क्युलर छैन, तपाईँको मास कम भइरहेछ, कि मसल चाहिँ छैन भनेपछि गेन गर्नको लागि के गर्नुहुन्छ भने, गेन गर्नलाई मान्छेहरूले प्रोटिन खान्छ, यो खान्छ, त्यो खान्छ, त्यो केही पनि खानु हुँदैन, आर्टिफिसियल सबै हो। त्यही भएर त्यो नखानु। म रेकमेन्ड गर्छु तपाईँले, यदि तपाईँको वेट छैन, मसल्स छैन, मस्क्युलर हुनुहुन्न भने, तपाईँ गेन गर्न चाहनुहुन्छ भने तपाईँले के गर्नु, एभ्री डे 4वटादेखि 5वटा बनाना एभ्री डे खानु। र त्यसमा अब तपाईँसँग गाउँघरमा बस्नुहुन्छ भनेपछि प्योर गाईको भैँसीको दुध छ भनेपछि 1 पाउ जति दुध लिनु। त्यसमा फ्याटहरू ननिकाल्नु, त्यसलाई एकदम राम्ररी बोइल गर्नु। त्यस के गर्नु, एउटा केला या त 2टा केला पेस्ट बनाएर त्यसभित्र हाल्नु र त्यसलाई सेक बनाएर पिदिनु। र बाँकीको त्यो अरू केला चाहिँ अब दिनभरिमा जति बेलामा खानुहुन्छ भनेपछि 5वटा केला एभ्री डे खाँदै गर्नु। 1 महिनासम्म तपाईँ त्यसरी गरेर खानु। र भातहरू चाहिँ धेरै क्वान्टिटीमा नखानु, भातहरू पनि ठिकै खानु। र यो मात्र खाएपछि अनि तपाईँ चाहिँ एभ्री डे चाहिँ रनिङ वर्कआउट नगर्नु है। रनिङ गर्दाखेरि त्यो चाहिँ हार्टको लागि राम्रो हो। यदि तपाईँको मसल चाहिँ छैन भने रनिङ गर्दा चाहिँ झन् नराम्रो हुन्छ। तपाईँ चाहिँ के गर्नु, अलिकति चाहिँ कार्डियो गर्नु। मैले देखाएको छु एउटा भिडियोमा, म लिङ्क यहाँ माथि एउटा दिइदिन्छु, त्यसमा म देखाइदिन्छु तपाईँले। त्यो एक्सर्साइज तपाईँले यदि मात्र गर्नुहुन्छ भनेपछि तपाईँले 1 महिनामा कतिको वेट गेन हुन्छ भनेपछि तपाईँ त्यो बिलिभै गर्न सक्नु। मैले 1 महिनामा 5 किलो वजन कम गरेको छु भनेपछि तपाईँ 5 किलो वजन भन्दा पनि माथि नै गेन गर्न सक्नुहुन्छ यदि तपाईँ 5वटा केला, जुन कि केलाको वेट चाहिँ एटलिस्ट एउटा केलाको एकदम नर्मल केला राम्रो भएपछि त्यसको 100 ग्राम हुन्छ है, त्यो 100 ग्रामको हुनु पर्यो है। सो अब म भनिदिन्छु, यो केलामा चाहिँ
भिटामिन सी पनि हुन्छ, फाइबर पनि हुन्छ, क्याल्सियम पनि हुन्छ, बी पनि हुन्छ है, सी पनि हुन्छ, मैले जतिको सुनेको थियो त्यतिकै भनिदिन्छु। तर मलाई चाहिँ केला सबभन्दा राम्रो मनपर्ने हो र यो चाहिँ अब म तपाईँलाई भनिदिन्छु, या तपाईँ पिक्चरमा पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो आफ्नै बालीमा फलेको हो, जसमा लगभग 7 दर्जन है, 12वटा केला छ केलाको, यो 1 दर्जन हुन्छ, त्यसमा 7 दर्जन थियो, त्यसबाट 1 दर्जन मैले काटेर त्यो पूजाको लागि राखेको छु, अनि बाँकीको अब मै नै खाने हो। यो चाहिँ अब एभ्रिडे ब्रेकफास्टमा म चाहिँ 2वटा, एभ्रिडे म 2टा लिन्छु, किनभने पछि अब चाहिँ लगभग मैले जतिको गर्नु थियो मैले गरिसकेँ हो। अब एप्सहरू पनि राम्रो लगभग आइसकेको छ, तर एनर्जीको अलिक कम भइरहेको, एनर्जी अलिक कम हुन्छ मलाई, त्यही भएर म के गर्छु, अब आज चाहिँ एउटा खाइरहेको छु, एउटाले के कस्तो हुन्छ, अनि त्यसपछि म भयो भने म 2टा केला एभ्रिडे इन्क्लुड गर्छु, 2टा केला म खान्छु, अनि त्यसपछि अब कति दिनसम्म चल्छ। यो चाहिँ पुरै अर्ग्यानिकली हो, यसमा कुनै पनि दबाई सबाई, र यसलाई पकाएको पनि छु नि, यता तपाईँ रातो रातो हेर्न सक्नुहुन्छ, त्यो रुखमै पाकिरहेको थियो है, त्यसबाट नै म यो यस्तो भएको छ, अनि त्यसलाई म लिएर अहिले म खाइरहेको छु। अब म स्टार्ट गर्न गइरहेको छु है। पाकेको पनि राम्रै रहेछ, अब कस्तो रहेछ टेस्ट म तपाईँलाई भनिदिन्छु। गुलियो त लास्ट गुलियो रहेछ, अलिक बढी पाक्नु पर्यो। केला खानु, म सब्सिट्युट गर्नु। खतम। त्यो केलाको बेनिफिट के कस्तो रहेछ त्यसको म एउटा सेपरेट भिडियो लिएर आउँछु। अनि अहिले चाहिँ सर्ट हो, यो चाहिँ मेरो आफ्नै अर्ग्यानिकली आफै फलेर पाकेको हो, त्यही भएर मैले भनिदिएको, किन म खाइरहेको छु, त्यही भएर आज फर्स्ट टाइम हो। यो लगभग 1.5 महिना बित्नु लागिरहेछ, बितिसकेको छ 1.5 महिना, त्यसमा फर्स्ट भिडियो, त्यही भएर म हेराइदिएँ हजुरहरूको समक्ष लिएर आएको, र अलिकति सर्ट डिस्क्रिप्सन्स अबाउट बनाना है। ल ओके, सो भिडियो कस्तो लागिरहेछ, भिडियोमा सेयर गरेको नलेज र कन्टेन्टहरू कस्तो रहेछ, यदि मन परेमा च्यानललाई सब्सक्राइब गरिदिनु, भिडियोलाई लाइक गरिदिनु, सेयर गर्न नबिर्सिनु होला, कमेन्ट्स गरिदिनु कि यो भिडियोको यो सबभन्दा फन्निस्ट पार्ट कुन थियो, कुन चाहिँ तपाईँलाई सबभन्दा बढी मन परेछ। ओके, सी यू इन द नेक्स्ट भिडियो। बी फिट नेपाल।